नमस्कार, कार्यक्रम रिटायर्ड लाइफमा कार्यक्रम रिटायर्ड लाइफ लिएर तपाईँमा आज उपस्थित भएको छु। म हो मनोज पन्त। कार्यक्रम रिटायर्ड लाइफ तपाईँ टिभी कालिकामा हेर्न सक्नुहुनेछ, साथै कालिका एफएम 95.2 यो कार्यक्रम सुन्न पनि सक्नुहुनेछ। यस कार्यक्रममा रिटायर्ड जीवन व्यतीत गरिरहनुभएका व्यक्तिहरूसँग अन्तरङ्ग भलाकुसारी गर्ने गर्दछौ। सधैँ चाहिँ आज पनि म एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। उहाँको नाम हो बाबु काजी पाण्डे। उहाँ भरतपुर साथ कृष्णपुरमा अहिले बसोबास गर्दै आइरहनु भएको छ। उहाँले शिक्षाको क्षेत्रमा निरन्तर रूपमा 28 वर्षसम्म व्यतीत गर्नुभयो र उहाँले तनहुँका विभिन्न 3 विद्यालयमा पढाउनुभयो र अहिले उहाँ भरतपुरमा बसेर विभिन्न सामाजिक संघ संस्थामा आबद्ध भएर अहिले उहाँ व्यस्त हुनुहुन्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्न लागिरहेका छौँ। आजको यस कार्यक्रमका अतिथि बाबु काजी पाण्डेसँग आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अनि सुनाउनुहोस्, हिजो आजको दिनहरू कसरी बितिरहेको छ यहाँको? अब मेरो दिन त मेरो रिटायर लाइफ नै हो। अब मैले सामाजिक काममा म बढी तल्लीन नै हुन्छु र म सामाजिक काममा चाहिँ मलाई असाध्यै रमाइलो लाग्छ र मैले यहाँ आएको मेरो करिब 7 पुगेर 8 लाग्यो। यसमा चाहिँ मैले सुरुमा आएर मैले लिटर स्टार बोर्डिङको शिक्षक सङ्घ अभ्यास शिक्षक सङ्घकोमा प्रवेश गरेँ। हजुर। र मलाई प्रवेश गराउनमा मेरो छिमेकी तारानाथ भण्डारीज्यूको योगदान छ र त्यसपछि मैले नजिकै एउटा कृष्ण मन्दिर एउटा बनाउनेमा सोच पनि आएर त्यहाँका साथीहरूसँग सरसल्लाह गर्दा हुन्छ अगाडि बढौँ भन्ने कुरा गरेको हुनाले हामीले कृष्ण मन्दिरलाई पनि एउटा सफल तरिकाले निर्माण भइराखेको छ र सामाजिक समाजको मान्छेहरूले हामीलाई चाहिँ निकै नै सहयोग गरेको हुनाले त्यो कार्य सफल भएको छ र त्यसमा म आबद्ध पनि छु। हजुर। र अरू कुरा चाहिँ अब दिउँसो चाहिँ मैले अब यस्ता कार्यक्रमहरूमा अब खेलकुद जगतहरूमा हेर्न जाने सङ्घसाथहरूले बोलाएको ठाउँमा जाने र त्यहाँ आफूले सकिएको योगदानहरू दिने यसरी नै मेरो दिनदार बिचिरहेको छ। अब किनभने घरको घरमा चाहिँ मैले आफ्नो छोराबारीहरूले एउटा बिजनेस पट्टो गरिरहेका छन्। म रिटायर लाग भएको हुनाले म आफू चाहिँ सामाजिक संस्थाहरूले नै अब यहाँको बाल्यकालको कुरा गरौँ न। तनहुँको कहाँ जन्मिनुभयो, बाल्यकाल कस्तो रह्यो यहाँको? मेरो बाल्यकाल तपाईँको पुर्कोट गाविस वडा नम्बर 3 जन्म भएको हो तनहुँमा र त्यसपछि मैले 27 मैले आफ्नो शिक्षा क्षेत्रलाई तालिम निर्माणमा पोखरा गएको थिएँ र 1 मैले ट्रेनिङ लिएको हो र त्यसपछि आएर चाहिँ आएपछि म शिक्षकमा एउटा शिक्षक कार्यालय नियुक्ति गर्यो र त्यो नियुक्ति पत्र लिएर म आफू चाहिँ 2028 तनहुँको भानु गाविस भानु जन्मेको ठाउँमा को गाविसमा मेरो नियुक्ति भएर म त्यहाँ आएर प्रवेश गरेँ। यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो भन्नु, सुरुको स्कुल जीवनको मेरो बाल्यकालको सुरुको अवस्था कस्तो थियो भने हाम्रो घर परिवार चाहिँ मा त्यति शिक्षित परिवारहरू थिएनन्। केवल 6 म एउटाले पढ्ने अवसर पाएँ र बाल्यकालमा अब त्यो एकदमै भैँसी पाल्ने अब दुध दुने अब घाँस काट्ने यी कुराहरू हुन्थे तर मैले त्यसमा चाहिँ त्यति अवसर मलाई दिनु हुन्थेन मेरो आमाहरूले। त्यही पनि हामी एउटा व्यवहारिक एउटा पहाडी जीवनमा एउटा ठुलो हाम्रो चाहिँ एउटा नेवार समाजको ठुलो गाउँ बस्ती थियो त्यसमा चाहिँ नजिकै विद्यालय थियो र त्यहीँ गएर हामी त्यहाँ चाहिँ एउटा निर्मावी स्कुल थियो त्यसमा सुरुवातमा मैले त्यहाँ जीवनयापन गरेको। सुरुमा कति वर्षको उमेर हुँदाखेरि कति कक्षामा पढ्नु भएको थियो? मैले सुरुमा म 9 हुँदा मैले 1 प्रवेश गरेको थिएँ। पहिला पहिला त अब भनौँ न चाहिँ यो शिशुमा पढ्ने होइन 1 पढ्ने अलिकति बाटो टाटो भयो भने एकचोटि 2-3 कक्षातिर पक्का हो। मैले 1 प्रवेश गरेँ, म 3 कक्षामा गएपछि अनि 3 कक्षाबाट मलाई 5 कक्षामा प्रवेश गराइयो। अनि त्यसपछि 8 हामीले त्यही विद्यालयमा पढ्ने अवसर पायौँ अनि त्यसपछि बाहिर
एसएलसी परीक्षा चाहिँ कति सालमा दिनुभयो त मैले 34 सालमा 34 सालमा त्यति बेला एसएलसी पास हुनलाई एकदम गाह्रो थियो एकदम एकदम गाह्रो त्यतिखेर के थियो भने 8 कक्षा पास गरेर ट्रेनिङ लिने अवस्था थियो त्यतिखेर त्यहाँ र त्यो ट्रेनिङ लिएर आएपछि उसलाई चाहिँ मान्यता प्राप्त असाध्यै हुन्थ्यो त्यो बेला शिक्षकहरू पाउँथेनन् र शिक्षकहरू मेरो विद्यालयले पठाइदिए मेरो विद्यालय आइदियो तपाईँ मेरो विद्यालय आइदिनु यस्तो किसिमको हान्था हुन्थ्यो र शिक्षकको बढी महत्त्व थियो त्यतिखेर र त्यतिखेरको हामीले अनि बल्ल अलिकति यो 28-30 सालमा यो नयाँ शिक्षा लागू भयो त्यसपछि अलिकति शिक्षामा अलिकति वृद्धि हुन थाल्यो क्या त्योभन्दा अगाडि त साह्रै नै दुर्लभ थियो केटाहरूलाई पढाउनमा धेरै समस्या थियो हामीले म पढेको चौतारामा बर्को फिल्महरू पढ्थेँ र त्यसरी हामीलाई सिस्नो पानी लाइन्थ्यो लट्ठीले हिर्काइन्थ्यो त्यस्ता कठिनहरू पर्ने थियो र हामीले त्यतिखेर फेरि पुरै कन्ठबाट जानु पर्थ्यो त्यस्तो अहिले जस्तो टिकमार लाउने ए लाउने यता अझै त्यो बेला हुन्थ्यो अरे पुरै लेख्नु पर्ने पुरै कन्ठबाट पर्ने नम्बर आयो टिचरले सिस्नो पानी लगाउनु अनि यहाँले अब पढाउन चाहिँ कुन विद्यालयबाट सुरु गर्नुभयो कति कुन सालबाट चाहिँ पढाउन थाल्नुभयो अनि मैले सुरुमा नै त्यही तनहुँकै भानु गाविस पुरानो पाँचमा शारदा शिक्षा सदन भन्ने विद्यालय थियो त्यसमा 2028 सालमा आएर पढाएको हौँ त्यो बेला नै प्रावि थियो र पछि गएर निवाई भयो अनि यसरी हाई स्कुल भयो हाई स्कुल अलिक उच्च माध्यमिक त्यो विद्यालयमा सही छ र त्यहाँ पढाउँदै गर्दाखेरि अनि बिचमा मलाई चाहिँ सरुवा गरियो छ महिना लागि नजिकै घरबाट पाएको पनि थियो सरुवा र छ महिनापछि त्यही विद्यालय आएँ म फेरि र त्यसपछि त्यो विद्यालयमा पढाएपछि फेरि मलाई चाहिँ आफ्नो नजिकै घर नजिकै विद्यालय एउटा प्राथमिक विद्यालय त्यहाँ खोल्नु पऱ्यो भन्ने कुरा उठाएँ मैले र त्यहाँ गएर मैले आफ्नै पहलमा एउटा प्राथमिक विद्यालय खोलेर दुई कोठे भवन बनाएर अनि एक कक्षा सञ्चालन गरेँ त्यसपछि तीन कक्षा सञ्चालन गरेँ त्यसपछि पाँच कक्षा सञ्चालन गरेँ त्यसपछि निवावी सञ्चालन गरेँ अनि म चाहिँ त्यहाँ चाहिँ मैले 10 वर्ष पढाएँ र आखिरी म त्यही विद्यालयबाट रिटायर भएको हुँ र 56 सालमा रिटायर भएँ र 56 सालपछि रिटायर भएपछि मैले सुरुमा जुन विद्यालय पढाएको थिएँ त्यो विद्यालयको एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्षको रूपमा मैले 2 वर्ष त्यहाँ पनि रिटायर भएको छु हजुर अब जस्तो भनौँ न अब एक कक्षा दुई कक्षामा जुन बढाउँदै जानुभयो कक्षाहरू त्यति बेला विद्यार्थीहरूलाई चाहिँ भनौँ न स्कुलमा ल्याउन घर घरमै अभिभावकलाई सम्झाउनु पर्थ्यो कि कस्तो थियो त्यतिखेर के थियो भने विद्यार्थीहरू उत्सुका त हुन्थे तर नजिकको ठाउँमा चाहिँ अलिकति अब कुमालहरू अब एकदमै सार्कीहरू यिनीहरू हुन्थ्यो नि पहिला पहिला त अब तिनीहरूलाई चाहिँ तिनीहरू बच्चाहरू ल्याउन चाहिँ अलि गाह्रो गाह्रै पर्थ्यो तैपनि मैले पढाएको ठाउँमा चाहिँ मैले चाहिँ अभियानै चलाएर मैले सबैलाई समेटेर त्यो प्राथमिक विद्यालयमा पढाउँदा पनि कमसेकम 375 जति विद्यार्थीहरू हुन्थे र अहिले आएर त्यही विद्यालय जम्मा 70-72 छन् भने सुन्छु र मलाई प्रत्येक वर्ष त्यो विद्यालयले आह्वान गर्छ मेरो भूगोल प्रधान अध्यापक हैसियतले उनीहरूले मलाई बोलाउँछन् म प्रत्येक पुस 1 गते त्यहाँ जान्छु र हाम्रो कुराहरू राख्छु र अस्ति भर्खर पनि गएको थिएँ म जाँदाखेरि विद्यार्थी थोरै शिक्षकहरू धेरै र त्यतिखेर मैले आफ्नो अनुभवमा विद्यालयमा शिक्षक दरबन्दी 5 वटा भए पनि मैले 6 वटा ल्याएर मैले त्यहाँ पठन पठन गराएको थिएँ किनभने मलाई जिल्लामा अलिकति चाहिँ राम्रै दृष्टिकोणले हेर्थेँ र त्यसरी पाएको थिएँ र मैले पढाएको विद्यार्थीहरू पनि 2-4 त्यहाँ ल्याएर टिचर बनाएँ र तिनै टिचरलाई मैले आफ्नो हस्तान्तरण गरेर म आफू रिटायर गर्न सक्छु अनि अरू 2 स्कुल चाहिँ कुन कुन स्कुलमा पढाउनु भयो कति कति समय पढाउनु भयो अनि मैले अघि नै भनिहालेँ अब त्यो मैले सुरुको विद्यालयबाट सुरु गरेर 6 महिना चुन्दी बेसी प्राथमिक विद्यालय भन्ने थियो त्यहाँ मैले 6 महिना पढाएँ अनि मैले पछि त्यही विद्यालयमा आएँ र त्यसपछि 18 वर्ष त्यो त्यही विद्यालयमा पढाएँ जुन सुरुको विद्यालय हो अनि त्यसपछि मलाई नजिकको विद्यालय ल्याएर चाहिँ त्यहाँ विद्यालय सञ्चालन गर्नु पऱ्यो भनेर आभार आएपछि
त्यो विद्यालयमा गएर मैले थापना गरेर 10 वर्ष त्यो विद्यालयमा पढाएँ र त्यही 10 वर्ष पढाइसकेपछि म आफू त्यहीँबाट रिटायर्ड हुनुभयो। अनि यहाँ यो 28 वर्षको चाहिँ जुन शिक्षण पेसा समग्रमा कस्तो रह्यो त यहाँको लागि? मैले त असाध्यै रमाइलो लागेको थियो पढाउनु चाहिँ मलाई, किनभने केटाकेटीसँग खेलेर केटाकेटीसँग नाचजाने गरेर पढाउनुको साथै म खेल गर्न पनि बढी रुचाउँथेँ र मैले विद्यार्थीहरू कुनै पनि ठाउँमा आएको ठाउँमा जिल्लाभरि नै म विद्यार्थीहरू लिएर जान्थेँ। खेलकुद होस् वा अथवा निबन्ध प्रतियोगिता होस् अथवा विभिन्न कार्यक्रमहरू हुन्छ नि त्यो कार्यक्रम जान्थेँ र मैले आफ्नो एउटा हैसियत अनुसार विद्यार्थीलाई के सिकाउँथेँ भने जुन बेला जुन ठाउँमा जान्छ त्यो ठाउँमा जाँदाखेरि मेरो विद्यालय मेरो विद्यार्थी पहिला हुन् भन्ने चाहन्थे र हुन्थे पनि। फर्स्ट एन्ड थर्ड त कुनै हालको मेरो विद्यालय जहिले पनि हुन्थ्यो अनि फर्स्ट सेकेन्ड यस्तै यस्तै हुन्थ्यो। हजुर, त्यति चाहिँ विद्यार्थीहरूलाई मैले प्रभावित गरेर अध्यापन गराउँथेँ। अनि यहाँ चाहिँ भनौँ तनहुँबाट चितवन चाहिँ कसरी आइपुग्नु पनि? अब भन्नुपर्दाखेरि सिधै अब भन्दाखेरि दुःखको पीडा त आफ्नो ठाउँमा छँदैछ। छोराको मेरा 3 छोरी 1 छोरा हुन्, 3 छोरी मैले त्यहीँबाट हेर्न दिएको थिएँ पहिले नै, बिहा भएको यहीँ भयो यहीँ चिताउनु भएको थियो र त्यसपछि छोराको बिहा पनि मैले चितवनबाट हुँ गएको थिएँ र मेरो 2 नाति जन्मियो हुँ जन्मिएको थिएँ र त्यसपछि अकस्मात मेरो आफ्नो जीवनसाथी परलोक भएपछि अनि छोराछोरीहरू मार्फत नै अब सबै अब यहाँ उतै जान बुहारीको माइती पनि यतै छोरीहरू पनि यतै भएको हुनाले जाम उतै जाम बसाइ सरम भन्ने हिसाबले सबैको सहनबाट आएको। हजुर, अब आफ्नो भनौँ जन्मेको ठाउँ आफू हुर्केको ठाउँ पढेको ठाउँ पढाएको ठाउँ छोडेर चितवन आउँदाखेरि चाहिँ अहिले चितवनमा कतिको रमाइरहनु भएको छ, अहिले कतिको एडजस्ट भइरहनु भएको छ? मैले यसो भन मैले बाल्यकाल चाहिँ अब टिचर नहुँदै चाहिँ मैले आफ्नो सुरु जन्मस्थल त मैले तनहुँपुरबाट गएको छु भने अनि टिचर लागेपछि मैले घर छोडेर भानु गाविस आएँ तनहुँपुर अनि त्यसपछि म रिटायर लागेपछि अनि यस्तै कुराहरू बुझेको हुनाले म यहाँ आएँ। यहाँ आएपछि पनि मलाई अहिले चाहिँ यहीँको वातावरण नै मनपर्छ र यहाँको समाज नै मलाई मनपर्छ र समाजसँग म भिजेर हिँड्नु पनि सक्ने मेरो आफू चाहिँ अलिकति बानी छ। हजुर, अब तनहुँको हावापानी र यो चितवनको हावापानीमा चाहिँ के फरक पाउनुभयो? अनि एउटा चाहिँ समस्या मलाई चाहिँ बडो चितवनमा आएपछि गर्मीकै समस्या, गर्मीकै समस्या, अरू कुरा सब ठिक छ, एउटा बैगन चाहिँ चितवनको चाहिँ गर्मी नै भन्नुपर्छ जाँदाखेरि अरू सबै कुराहरूको व्यवस्थित नै चितवनमा राम्रो छ। अनि अहिले यहाँ घर परिवारमा चाहिँ को हुनुहुन्छ त अहिले? मेरो घर परिवारमा म त त्यसै भइहालेँ, अनि मेरो एउटा छोरा हो अनि बुहारी अनि 2 नातिहरू। अनि यहाँको छोराछोरीहरू कुन कुन क्षेत्रसँग आबद्ध हुनुहुन्छ अहिले? अनि मेरा छोराछोरीहरू त खासै अहिले मेरो छोरो चाहिँ त्यही एउटा पार्टीको नेपाली काङ्ग्रेसको पार्टीको त्यही वडामा तपाईँको यो तरुण दलको उपाध्यक्ष छन् छोरा, तरुण दलको उपाध्यक्ष छन्। मेरो कुरा अहिले भनिहालेँ। अनि छोरीहरू चाहिँ अब एउटा कान्छी छोरी चाहिँ सायद मेरो हिसाबमा मलाई लाग्छ यो क्लबहरूमा आबद्ध भयो जस्तो लाग्छ र हिँडेर पनि देख्छु मैले। अरू खासै 2 छोरीहरू आफ्नै बिजनेसबाट मैले जस्तो अब भनौँ न आफ्नो जीवन भोगाएको अनुभवको आधारमा जस्तो मनुष्यको जीवन चाहिँ के हो जस्तो लाग्छ त यहाँलाई? मनुष्यको जीवन भनेको के एउटा चाहिँ यस्तो जीवन अरू जीवले बिहोर्नु पर्दैन, किनभने मनुष्यको जीवन एउटा चेतनशील जीवन हो, उसले चेतनशील जीवनको अवसर पाएको नै उसले राम्रा असल कामहरू समाजलाई कसरी चाहिँ एउटा अलिकति राम्रो बनाउने र एउटा चाहिँ आफ्नो गाउँ सहर आफ्नो देशलाई कसरी उज्जवल बनाउने र भन्ने यी कुराहरूमा एउटा मानिसको प्रयोग भएको हुन्छ र मानिसले मेरो उद्देश्य एउटा के लाग्छ भने मान्छेले मान्छेलाई एउटा एकदम
प्यार गरेर उसको भविष्यलाई चाहिँ कसरी सुधार्ने भनेको किसिमको जुन एउटा चिन्तन लिन्छ मान्छेले र गाउँ समाजलाई कसरी राम्रो बनाउने चिन्तन लिन्छ चिन्तन लिनु चाहिँ त्यो मान्छेको कर्तव्य पनि हो होइन र त्यसरी मेरो विचार पनि त्यही नै लाग्छ र मेरो विचार पनि त्यही नै आइरहन्छ हुन त अब ठुलो काम गर्न नसक्ने आफ्नो ठाउँमा बेग्लै छ तर आफूले सकेका कुराहरू चाहिँ समाजलाई चाहिँ राम्रो प्रस्तुति दिन म अग्रसर हुन्छु अब आफूले पढाएको विद्यालयमा चाहिँ भनौँ न अब चाहिँ त्यहाँका सँगै काम गरेका शिक्षकहरू आफूले पढाएका विद्यार्थीहरूसँग हिजो आज चाहिँ अलिकति सम्पर्क हुन्छ कि हुँदैन हो के छ बेसरी हुन्छ मलाई मैले पढाएका विद्यार्थीहरू अब इन्जिनियर डक्टरहरू भइसक्यो अधिकारीहरू भइसक्यो सबै कुराहरू भइसकेका छन् अस्ति भर्खर मलाई पनि नौ वर्षको पढाइसमा मैले पढाएको विद्यार्थी बागलुङमा जिल्ला शिक्षा अधिकारी जानुभएको छ नाम हो विष्णुप्रसाद मिश्र र उहाँले मलाई चाहिँ एउटा नयाँ वर्षको गुरुलाई नयाँ वर्षमा मैले सम्झेँ भनेर उहाँले फोन गर्नुभएको थियो उहाँबाट अरू विद्यार्थीहरूले पनि मलाई चाहिँ एकदम फेसबुक मार्फत चाहिँ उनीहरू सोधिरहेका हुन्छन् र म आफूले जुन पढाएको विद्यालयमा गएँ भने त्यहाँका मान्छेहरू सारा आएर रुन सक्छन् रुन्छन् यस्तो शिक्षक गयो यो गाउँ सुन्ने बनायो म बसाइ सराई आउँदा मेरो घरमा चाहिँ गाउँलेहरू आएर रुवावासी गरेँ र मैले पनि मन थाम्न सकिनँ र मैले चाहिँ आफ्नो आँसुको धारा पनि चुहेँ र मैले चाहिँ अब म टाढा गर्ने मेरो मन यहीँ छ भनेर मैले उनीहरूलाई सान्त्वना दिएर अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ यति बेला टिभी कालिका हेर्नुहुने दर्शक र कालिका हेर्नु सुन्नुहुने श्रोतालाई केही भन्न चाहनुहुन्छ कि मैले त अब मेरो व्यक्तिगत तवरले टिचरको नाताले एउटा टिचर देशको दियो हो मैनबत्ती हो र मैनबत्ती जसरी उज्यालो भएर एउटा चाहिँ बल्छ त्यसरी हामी देशका देशलाई त्यस्तै उज्यालो बनाउने वातावरणमा हामी सबै शिक्षकहरू एकजुट भएर लाग्नुपर्छ भने म साथीहरूलाई सन्देश दिन चाहन्छु र समग्र समाजसेवी दाजुभाइ दिदीबहिनीहरूले पनि देशको उन्नति हित चिताउने कुराहरू चाहिँ गर्नुहोस् व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफ्नो देशलाई माया गर्नुहोस् भन्न चाहनुहुन्छ हस् कार्यक्रम आइदिनुभयो यहाँलाई आफ्नो विचार अनुभव सुनाइदिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् त यहाँलाई पनि धन्यवाद मलाई यहाँले एउटा टेलिफोन गरेर तपाईँ एउटा कालिका रूपमा आइदिनुहोस् तपाईँको मनको कुराहरू प्रकट गर्नुहोस् भनेर यहाँले जुन प्रश्न राख्नुभएको थियो त्यसैलाई यहाँलाई पनि धन्यवाद र कालिका एफएमलाई धन्यवाद र हुन त कालिका मेरो मसँग एउटा इन्टरभ्यू लिएर समस्त दाजुभाइ दिदीहरूले सुनिरहनु भएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र अन्त्यमा मेरो साथीको एउटा कालिका एफएममा आएर मैले बोल्न पाउँदा विक्रम पाण्डेजीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि देशको चाहिँ एउटा चिन्तन सबैले गरौँ हस् धन्यवाद यहाँलाई आजको कार्यक्रम रिटायर्ड लाइफमा हामी कुराकानी गर्दै थियौँ शिक्षाको क्षेत्रमा 28 वर्षसम्म निरन्तर रूपमा लागिरहनुभएका व्यक्तित्व बाबु काजी पाण्डेसँग उहाँ तनहुँमा जन्मनु भएको हो र तनहुँमा रहेका तीनवटा विद्यालयहरूमा उहाँले 28 वर्षसम्म पढाउनु भयो र अहिले उहाँ भरतपुर सातमा बसोबास गर्दै आइरहनु भएको छ बाबु काजी पाण्डेसँगको यो कुराकानी सँगसँगै तिनजेलको साथको लागि यहाँलाई धन्यवाद क्यामरामा साथ दिने क्यामरा पर्सन सवितालाई पनि धन्यवाद दिँदै टिभी कालिका र कालिका एफएमको यो कार्यक्रम रिटायर्ड लाइफको आजको यो कार्यक्रमबाट म मनोज पन्त छुटिन्छु हवस् त नमस्कार